केपी ओलीलाई चाहिँ छोड्न हुन्न यो बेला भन्दिने, अर्कोतिर प्रचण्डलाई गएर छोड्न हुन्न यही बेला भन्दिने पनि बुझिएको छ। हामी हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने अवस्था नआओस् भन्ने कुरामा सतर्क छ। हल निक्लिन्छ भन्ने कुराको विश्वास मैले लिएको छु र अर्को अध्यक्ष र प्रधानमन्त्रीसँग पछिल्लो पटक भएका कुराहरूको सङ्केत पनि हल गर्नुपर्छ भन्नेतिर नै छ। तपाईँहरूले हतार गरेर अधैर्यतापूर्वक चाहिँ कुनै खालको गतिविधि गर्न जरुरी छैन। मैले देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले यो परिवर्तन बचाउने लडाइँ पनि छ, यो कोरोनाका कारणले अरू नै केही हुने हो कि यो परिवर्तनमा आफ्नो भूमिकाको हैसियतले पनि म सकारात्मक सोचका साथ सङ्घर्षमा छु। अप्ठ्यारोतिर जाने खतरा पनि देखिसके, त्यसकारण म तपाईँहरू सबैलाई पनि सतर्कता अप्नाउन पनि नछोड्नु होला त्यो बारेमा र देशको राजनीतिक स्थितिबारे दुई चार वाक्य राखेर म बिदा हुन चाहन्छु। अहिले पार्टी हामीले मैले अघि नै भने एउटा ऐतिहासिक पहल कदमी गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, देशमा एउटा राजनीतिक स्थायित्व बनाउने र कम्युनिस्ट पार्टीको नेतृत्वमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजवादको आधार निर्माण गर्ने महान उद्देश्यका साथ हामीले गरेको हो र त्यो एकता प्रक्रिया अगाडि लाने प्रतिबद्धता र सङ्कल्पसहित हामीले गठबन्धन गरेर चुनाव लडेको हो। हामीले साझा उम्मेदवार साझा घोषणा पत्र बनाएर चुनाव लड्यौँ र पार्टी एकता गरी छाड्छौँ भएर तपाईँहरूको अगाडि उभिएर दुवै त्यति बेलाका तत्कालीन पार्टीका अध्यक्षहरूले अझ हामी यहाँ माडीमा पनि दुवै अध्यक्ष चाहिँ तपाईँहरूको अगाडि उभिएर हामीले बोलेका छौँ ती कुराहरू र त्यसले देशभरिको जनतामा र हाम्रा कार्यकर्तामा एउटा ठुलो उत्साह भरोसा र विश्वास पैदा भयो र एउटा असाधारण परिणाम असाधारण विश्वास नेपाली जनताले हाम्रो सङ्कल्पलाई हाम्रो प्रतिबद्धतालाई गर्यो र झन्डै दुई तिहाई बहुमत दिएर हामीलाई सरकारको नेतृत्व गर्ने विकासको नेतृत्व गर्ने समाजवादको आधार निर्माणको नेतृत्व गर्ने ऐतिहासिक अवसर दियो। यसलाई कहीँ कसैले कुनै पनि बहानामा कमजोर पार्न हुँदैन भन्ने कुरामा हामी दृढ छौँ। मैले अघि भने हामी हतारमा केही कुरा गरेर भोलि फुर्सदमा पछुताउने अवस्था नआओस् भन्ने कुरामा सतर्क छ। म पार्टीको अध्यक्ष एउटा र तपाईँहरूको जनप्रतिनिधिको हैसियतले मैले देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले हतार गर्न खोजेको भए दुर्घटना या अर्को के हुन्थ्यो म भन्न सक्दिनँ, तर मैले यति असाधारण काम हामीले गरेका छौँ भने सजिलै यसलाई चाहिँ कमजोर हुन दिने अधिकार छुट हामी कसैलाई पनि छैन भनेर नै लगातार प्रयास गरिएको छ र पछिल्लो प्रयासको सङ्केत पनि मैले तपाईँहरूलाई गरेँ। हामी कुनै न कुनै समझदारी कुनै न कुनै सहमतिबाट अहिलेको क्राइसिस त देखियो, क्राइसिस त तपाईँहरूले पनि पक्कै महसुस गर्नुभएको छ। अप्ठ्यारो त छ तर जतिसुकै अप्ठ्यारो भए पनि हामीले जनतालाई अगाडि राखेर देशलाई अगाडि राखेर र हामीले गरेको जनतासँग गरेको प्रतिबद्धतालाई सङ्कल्पलाई अगाडि राखेर सोच्यो भने हल निक्लिन्छ। हल निक्लिन्छ भन्ने कुराको विश्वास मैले लिएको छु र अर्को अध्यक्ष र प्रधानमन्त्रीसँग पछिल्लो पटक भएका कुराहरूको सङ्केत पनि हल गर्नुपर्छ भन्नेतिर नै छ। तपाईँहरूले हतार गरेर अधैर्यतापूर्वक चाहिँ कुनै
खालको गतिविधि गर्न जरुरी छैन। तपाईहरुलाई पनि अहिले हतारमा केही गर्नुभयो भने भोलि फुर्सदमा तपाईहरुलाई नै पछुताउनु पर्छ, नगर्ने काम गरिएछ भन्ने लाग्ने छ तपाईहरुलाई। त्यसो किन गर्न हतार गर्न परेको छ? पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिनुस्, पार्टीका कार्यदिशा, पार्टीका कार्यक्रम, पार्टीको विधानको पक्षमा दृढतापूर्वक उभिनुस्। त्यसले नै तपाईँहरूको योगदान यो पार्टीलाई अगाडि बढाउन पुग्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र देशको राजनीतिक परिस्थिति यद्यपि कोरोनाका कारणले हाम्रा विकासका कार्यक्रमहरूमा बाधा अवरोध त भएकै छ, हाम्रो अर्थतन्त्रले अझ धेरै अप्ठ्याराहरूको सामना त गर्नु परेकै छ, तर यो हाम्रो मात्रै समस्या नभएर यो विश्वव्यापी समस्याको रूपमा देखा परेको छ। यसले विश्व व्यवस्था नै नयाँ विकल्प खोज्नुतिर मानिसहरूलाई उत्प्रेरित गरेको छ। विश्वका तमाम राजनीतिक पार्टी नेताहरू, बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैले एकचोटि मानव समाज विकास क्रमको पछिल्लो पुँजीवादी सिस्टमको बारेमा विचार गर्न बाध्य पारेको छ। नेगेटिभभित्र पोजिटिभ हुन्छ, मानव समाजको विकास त्यसरी नै हुँदै आएको छ, पोजिटिभभित्र नेगेटिभ पनि हुन्छ। यो नेगेटिभ हो कोरोना विश्वव्यापी रूपमा देखा परेर लाखौँको ज्यान गयो, अझै यो सङ्क्रमित हुँदैछ, तर फेरि यसले एउटा नयाँ समाज व्यवस्थाको लागि, नयाँ आर्थिक प्रणालीको लागि, नयाँ स्वास्थ्य प्रणालीको लागि सोच्न पनि सबैलाई उत्प्रेरित गरेको छ। हामीले नेपालमा पनि यसलाई त्यही रूपमा बुझ्नुपर्दछ। अन्तत नेपाली जनताको एकताको बलमा, सबैको सक्रिय र रचनात्मक पहलको बलमा यस्ता समस्याहरूको समाधान गरेर एउटा नयाँ भविष्य, नयाँ समाज, नयाँ आशा र विश्वास जगाउन सकिन्छ। अब घटनाक्रमले के हुँदै गयो, हामी सबै पनि यहाँ आएँ, मैले बजारमा हेरेँ, तपाईँहरू धेरैले मास्क लगाउनु भएको रहेनछ, कोही मास्क लगाएको छैन बजारमा, सबै खुलै खुलै हिँडेको देखेँ मैले। भनेपछि एउटा त सतर्कता अपनाउन त छोड्नु हुँदैन, तर फेरि हामी कोरोनासँगै बाँच्न सिक्नु पर्यो, अब कोरोना सँगसँगै हिँड्न सिक्नु पर्यो। यो कोरोना अब सिद्धियो यो मितिदेखि भन्ने हुन्छ जस्तो लाग्दैन, जसरी टिबी अहिले पनि सिद्धिया छैन नि, टिबीको त औषधि त पत्ता लाग्यो, उपचार हुन्छ, सन्चो हुन्छ, तर टिबी लाग्न छोडेको छैन, लागिराख्छ। कोरोना पनि त्यस्तै खालको हो, यो धेरै समय रहिराख्छ, तर यो कन्ट्रोल हुन्छ। यसलाई कन्ट्रोल गर्न जनताले आफै सिक्दै जान्छन्, लड्दै सिक्दै पनि जाने हुन्छ, जित्दै जाने पनि हुन्छ। वैज्ञानिकहरूले औषधि, भ्याक्सिन पत्ता लगाउने पनि हुन्छ, अरू चिजहरू पनि पत्ता लाग्दै जान्छन् र हामीले जित्छौँ, मान्छेहरूले जित्छन् यो माथि, त्यो विश्वास हामीले राख्नुपर्छ। त्यो मनोबल पनि हामीले, यो मनोबलको लडाइँ पनि हो यो, तर मनोबल भयो भने त्यो सङ्क्रमितै भए पनि सजिलै सन्चो भएका विश्वव्यापी उदाहरण देखिसके। मनोबल कमजोर भयो भने चाहिँ फेरि चाहिँ खास केही नभए पनि छिटो मान्छे अप्ठ्यारोतिर जाने खतरा पनि देखिसके। त्यसकारण म तपाईँहरू सबैलाई पनि सतर्कता अप्नाउन पनि नछोड्नु होला, उच्च मनोबल र एकता प्रदर्शन गर्न र पहल गर्न पनि नछोड्नु होला। हामी यो सँगै फेरि हामी समाजलाई अग्रगति दिनेतिर सफल हुनेछौँ। मैले तपाईँहरूको जनप्रतिनिधिको हैसियतले र देशकै एउटा ठुलो पार्टीको अध्यक्षको हैसियतले, यो परिवर्तनमा आफ्नो भूमिकाको हैसियतले पनि म सकारात्मक सोचका साथ सङ्घर्षमा छु भनेर तपाईँहरूले बुझिदिनु भयो भने, किनभने यो परिवर्तन बचाउने लडाइँ पनि छ, यो कोरोनाका कारणले अरू नै केही हुने हो कि भने जस्तो, या पार्टीभित्रको विवाद सर्काइदिएर, किनकि रियाक्सनरीहरू त के चाहन्छन् भने एकातिर गएर केपी ओलीलाई चाहिँ छोड्न उन्न यो बेला भनिदिने, अर्कोतिर प्रचण्डलाई गएर छोड्न उन्न यही बेला भनिदिने पनि बुझिएको छ। तपाईँहरू त्यस्तोमा नलागिदिनु होला, हामी जित्छौँ। धन्यवाद, अभिवादन। नगरपालिकाका सबै कार्यकारी सदस्यहरूलाई प्रमुख जिल्ला
हिड़ना